यो चाहिँ ट्रली सिस्टम को 100 केजी क्षमता को 20 ट्रे को मशीन हो। कम्फर्टेबल एयर ग्याप को लागि ठाउँहरु पनि मजाले छोड्या छ, कम्प्याक्ट छैन। स्मोक को लागि पछाडी दुईटा हामीले भल पनि छ र जुन मा तपाईको अहिले एक्सटेन्सन जोडेर हामीले स्मोक भित्र इनपुट गरेर पनि देखाउँछौं स्मोक लेभल को लागि। यो ट्रली लाई चाहिँ हामीले सलक ल्याउँछौं। अनि लक भएको पार्ट चक्का दुईटा चक्कामा लक हुन्छ। लक भएको चक्कालाई अगाडि पट्टि पारेर ट्याक्कै यसरी राखेर हामीले कुनामा राखेर ट्याक्कै लक गर्छौं। माथि पट्टि यसरी सेन्सर हुन्छ, सेन्सर ट्याक्कै बीचमा पर्छ, ट्रलीले छुदैन है। अर्को ट्रली ल्याउने ल। यो अर्को ट्रली यसरी राख्ने र लक गर्ने सिम्पल। यो भयो हाम्रो ट्रली सिस्टमको 100 किलो मसिन।